नमस्कार, म भीम ठटाल सोरेङ जिल्लाको डिस्ट्रिक्ट कलेक्टर अनि वर्तमान जुन पञ्चायत चुनाव हुन गइरहेको छ त्यसको लागि रिटर्निङ अफिसर हजुरहरु समक्ष सोरेङ जिल्लामा यसपालि हुन गइरहेको जुन चुनाव छ पञ्चायत चुनाव 2022 त्यसको बारेमा केही जानकारी राख्न चाहन्छु। हाम्रो जिल्ला सोरेङ यसपालि 2022 अप्रिलदेखि सुरु भएको जिल्ला हो र यो जिल्लामा यसपालि पहिलोपल्ट पञ्चायत चुनाव सम्पन्न हुन गइरहेको छ। हाम्रो सोरेङ जिल्लामा जम्मा 17 टेरिटोरियल कन्स्टिट्युएन्सी अर्थात् जिल्ला पञ्चायत छन्। त्यसमा 36 जिपियु अथवा ग्राम प्रशासनिक युनिट छ र यो 36 जिपियुमा जम्मा गरिकन हामीसँग 200 पञ्चायत वार्डहरू छन् र हामीसँग यो 200 जुन पञ्चायत वार्ड छ अनि त्यसमा 17 जुन टेरिटोरियल कन्स्टिट्युएन्सी अथवा जिल्ला पञ्चायत वार्ड छ। यसको लागि यसपालिको चुनाव प्रथमपल्ट हामी सोरेङ जिल्लामा गर्न लागिरहेका छौँ र यो जम्मा 200 ग्राम पञ्चायत युनिटको वार्ड अनि 17 जिल्ला पञ्चायतको वार्डहरू गरिकन जम्मा वास्तवमा इलेक्सन कन्टेस्ट भइरहेको चाहिँ हाम्रोमा कस्तो छ भन्दाखेरि चाहिँ अहिले घरी हाम्रोमा कतिपय यस्ता वार्डहरू अनि टेरिटोरियल कन्स्टिट्युएन्सीहरू छन् जहाँबाट प्राय उम्मेदवारहरूले आफ्नो नामाङ्कन पत्र वापस लिइसकेका छन्, जसले गर्दाखेरि चाहिँ कतिपय वार्डहरू निर्विरोध भएकोले गर्दाखेरि त्यहाँनिर चुनाव हुने छैन। त्यसले गर्दाखेरि अहिले घडी हाम्रोमा जति पनि पोलिङ बुथहरू छ त्यसमा 159 अथवा 159 पोलिङ बुथहरू यस्ता छन् जहाँनिर चाहिँ हाम्रो टेरिटोरियल कन्स्टिट्युएन्सी अथवा जिल्ला पञ्चायतको लागि चुनाव हुन्छ र त्यसै गरी हाम्रोमा 94 अथवा 94 यस्ता वार्डहरू छन् जहाँनिर चाहिँ हाम्रो यो पञ्चायत वार्डको लागि चुनाव हुन्छ र अहिले हामीसँग जम्मा 210 कन्टेस्टिङ क्यान्डिडेट छन्। ती चाहिँ ग्राम पञ्चायतको वार्डका लागि अनि 57 चाहिँ टेरिटोरियल कन्स्टिट्युएन्सी अथवा जिल्ला पञ्चायतका लागि। त्यसको मतलब के हुन्छ भने हामीसँग अहिले जम्मा 267 अथवा 267 टोटल क्यान्डिडेट्स इन फ्रे अथवा कन्टेस्टिङ क्यान्डिडेट हामीसँग छ। हाम्रोमा 33 यस्तो बुथहरू छ पञ्चायत इलेक्सनको लागि जसमा चाहिँ प्राइमेरी स्कुलमा सिङ्गल पोलिङ स्टेसन भएको छ। त्यसमा 2 पोलिङ स्टेसन भएको स्कुल 29 छ, 3 पोलिङ स्टेसन एउटै बुथमा भएको 17 स्कुल छ, 4 पोलिङ स्टेसन भएको सिनियर सेकेन्डरी स्कुलहरू छन्। त्यसमा 8 यस्तो सिनियर सेकेन्डरी स्कुल छन् जहाँनिर 4 पोलिङ बुथ छ अनि हामीसँग जम्मा पोलिङ स्टेसनहरू स्कुलहरूमा 188 छन् अनि स्कुल बाहेक हुनसक्छ पञ्चायत घरमा हो या कुनै अन्य सरकारी यस्तै बिल्डिङहरूमा हो त्यस्तो चाहिँ 12 पोलिङ स्टेसन छ। अहिले हामीसँग जम्मा सोरेङ जिल्लामा टोटल भोटर हामीले काउन्ट गर्यौँ भने आजको दिनमा 53,124 यहाँका भोटरहरू छन् अथवा इलेक्टरहरू छन्, जसमा चाहिँ मेल भोटरहरू अथवा पुरुष भोटरहरू 26,835 छन् अनि फिमेल भोटरहरू 26,259 छन् अथवा 26,865 मेल भोटर्स, 26,259 फिमेल भोटर्स एन्ड द टोटल इज 53,124 अलटुगेदर भोटर्स। र हामीले यो यसपालिको हाम्रो पञ्चायत चुनावका लागि किनभने पञ्चायत चुनावमा वार्ड र टेरिटोरी गरेर एकपल्टमा 2 चुनाव एकैसाथ हुन्छ, त्यसले गर्दाखेरि हामीले 1 प्रेसाइडिङ अफिसर प्लस 5 पोलिङ अफिसर गरेर टोटल हाम्रोमा पोलिङ पर्सनलहरू इन्गेज भइरहेका 1,030 अथवा 1,038 मान्छेहरू हामीले पोलिङ भेहिकल पोलिङ पर्सनल भनेर राखेका छौँ। त्यसै गरी हामीले लगभग 200 गाडीहरू पोलिङ भेहिकलको रूपमा हामीले रिक्विजिसन गरेको छौँ। आजसम्म आइपुग्दाखेरि हाम्रो चुनावको जति पनि प्रक्रियाहरू छ यो सुचारू रूपमा सहज रूपमा सरल रूपमा चलिआएको छ। हामीले आजै मात्र अक्टोबर 19 तारिकका दिन जति पनि प्रत्याशी उम्मेदवारहरू छन् कन्टेस्टिङ क्यान्डिडेटहरू छन् उहाँहरूसँग रिटर्निङ अफिसरको एउटा जुन सभा बस्नुपर्ने हुन्छ त्यो राख्यौँ अनि हामीले उहाँहरूलाई मोडल कोड अफ कन्डक्ट अथवा आदर्श आचार संहिता जति पनि आइपिसीसँग आरपिएक्स 1951 रिलेटेड अफेन्सहरू हुन्छन् चुनाव सम्बन्धी जति पनि अपराधहरू हुन्छन् यसको बारेमा हामीले उहाँहरूसँग बसेर बात गऱ्यौँ र हामीले उहाँहरूलाई अघि पनि मिटिङमा भनिसकेका छौँ र यो सञ्चार माध्यम मार्फत हामी फेरि भन्न चाहन्छौँ कि जति पनि हाम्रा प्रत्याशी उम्मेदवारहरू छन् माननीय पञ्चायत हुनको लागि उहाँहरू प्रत्याशी हुनुहुन्छ उहाँहरूलाई आचार संहिताको जुन कानुनहरू छ नियमहरू छ र
प्रावधान तेला सुचारू रूप में तपाईहरुले मागिदिनुहोस् भन्ने हाम्रो यो जिल्ला प्रशासन अनि रिटर्निंग अफिसर को अफिसबाट आग्रह गर्दछौं। त्यसैगरी पनि हाम्रो जति पनि भोटरहरु छन् तपाईहरु भोटरहरु सबैजनाले गएर आफ्नो मतदान को प्रयोग प्रजातंत्र में यह उत्सव हो एउटा महोत्सव हो एउटा फंडामेन्टल राइट हो राइट टू वोट यह आपको फंडामेन्टल राइट अथवा मौलिक अधिकार तपाईहरुले प्रयोग गरिदिनुहोस् र आएर जति सक्दो हुन्छ सकेसम्म तपाईहरु सबैजनाले आएर यो भोट लगाइदिनुहोस्। हामीले सोरेङ जिल्लामा हाम्रोमा जति चारवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीहरु छन् यो चारवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा जति पनि छरिएका हाम्रा जति पनि ग्राम पंचायत वार्ड र टेरिटोरियल कन्स्टिट्युएन्सी छन् यी सबैलाई हामीले ओभरअल सुपरभिजनको लागि सेक्टर म्याजिस्ट्रेटहरु राखेका छौँ। हामीले सोरेङ जिल्लालाई जम्मा आठवटा सेक्टरमा बाँडेका छौँ फर द पर्पज अफ दिस इलेक्सन यस चुनावको सन्दर्भमा आठवटा सेक्टर बनाएका छौँ र यो आठवटा सेक्टरमा हामीले आठ जना सेक्टर मजिस्ट्रेट अनि सेक्टर पुलिस अफिसर रहेका छौँ र जुन चुनावको प्रक्रिया छ अहिलेसम्म एकदमै सुचारू रूपमा चलिरहेको छ र सम्पूर्ण जनसाधारणलाई मीडिया पर्सनललाई जति पनि इलेक्सनको मेकानिजममा इलेक्सनको प्रोसेसमा संलग्न जति पनि हाम्रा कर्मचारीहरू हुनुहुन्छ सरकारी कर्मचारीहरू हुनुहुन्छ तपाईहरू सबैजनालाई म डिस्ट्रिक्ट कलेक्टर अनि आरओ सोरेङको हैसियतमा यहाँहरूलाई पुनः आग्रह गर्न चाहन्छु कि यो चुनावको जुन प्रक्रिया छ यसमा हामी सबैजना मिलेर काम गरौँ किनभने चुनाव मेरो मात्र होइन तपाईको मात्र होइन एकजनाको मात्र होइन चुनाव हामी सबैजनाको व्यापक रूपमा समग्र रूपमा हामी सबैको एउटा साझा जिम्मेदारी हो र यो जिम्मेदारी राम्ररी वहन गरिकन हामीले पञ्चायतको चुनावलाई सम्पन्न गरौँ भन्ने म विनम्रतापूर्वक आग्रह अनि विनती गर्दछु। धन्यवाद।